मित्रहरू, एउटा अचम्मको घटना घटेको छ पर्सा जिल्लामा। त्यो के भने, एकजना पास्टर घाँस काट्न गएका थिए, घाँसको बारी बोकेर फर्किँदै थिए। सोही क्रममा त्यही जङ्गलमा एकजना अर्को मान्छे पनि हिँडिरहेको थियो र पास्टरलाई त्यो मान्छेले भ्रमवश जङ्गली जनावर ठानेछ र आफूलाई जोगाउनुको लागि, जङ्गली जनावरलाई भगाउनुको लागि भने ढुङ्गाले हानेछ। जङ्गली जनावरलाई भगाउन भनेर हानेको ढुङ्गा अब जङ्गली जनावर नै थिएन, त्यो त पास्टर थियो। बिचरा उसको नाकमा लागेछ, नाक फुटेछ र नाक फुटेपछि पास्टरलाई हस्पिटलमा एडमिट गरिएछ इमर्जेन्सीमा। अब तपाईँ भन्नुहोला यसमा अचम्म के छ? अचम्म यही छ, पास्टर नाक फुटेपछि चर्च जानुपर्ने ठाउँमा हस्पिटल गयो क्या। सबसे अचम्म यही हो, किनभने यिनीहरू भनेका पवित्र आत्मा भएका मानिसहरू हुन्, यिनीहरू भनेका विशेष वरदान पाएका मानिसहरू हुन्। यिनीहरू अरूको रोग निको पार्छन् मित्रहरू, यिनीहरू अरूको चोटपटक निको पार्छन्। तपाईँलाई विश्वास नहोला, यिनीहरू अरू मान्छेको क्यान्सर पनि निको पार्छन्, एड्स पनि निको पार्छन्। अब यस्तो शक्ति भएको मान्छेले आफ्नो नाक निको पार्न सकेन, हस्पिटल गयो भने अचम्म मान्नु परेन। त्यो पास्टरको ठाउँमा अर्को कुनै गाउँको विश्वासी मान्छेलाई चोट लागेको भए, उसको नाक फुटेको भए के हुन्थ्यो, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। त्यो पास्टरले उसलाई हस्पिटल जाने होइन, चर्चमा गएर प्रे गर्ने हो, प्रार्थना गर्ने हो। यसुले तिम्रो नाक निको पार्नुहुन्छ, मसँग पवित्र आत्माको शक्ति छ, म तिम्रो नाक निको पारिदिन्छु भनेर प्रार्थना गर्थ्यो, प्रेयर गर्थ्यो। त्यहाँनिर उसलाई पनि आँखा चिम्लेर यसुको नाम लि भनेर भट्ट्याउनको लगाई लगाई गर्थ्यो होला। तर आफ्नै नाक फुटेपछि ममा पवित्र आत्मा छ भन्ने कुरो पनि उसले बिर्स्यो, ममा विशेष वरदान छ भन्ने कुरो पनि उसले बिर्स्यो, मैले अरूको रोग निको पार्दै हिँडेको छु, मेरो रोग आफै निको पार्छु भन्ने कुरो पनि उसले बिर्स्यो क्या। उसलाई के मात्रै दिमागमा आयो त भने, यो बेलैमा उपचार पाएन भने बिग्रिन्छ, यो बिग्रियो भने सक्यो त्यसपछि। अनि कहाँ दौड्यो त भन्दा अस्पताल, उसको चर्चतिर दौडेन, उसलाई अस्पतालमाथि विश्वास लाग्यो, बाइबलमाथि विश्वास लागेन, उसलाई डक्टरको उपचारमाथि विश्वास लाग्यो, यसुको उपचारमाथि विश्वास लागेन। फ्याक्ट यो, वास्तविकता यो हो। त्यही भएर म हरेकलाई भन्छु, भगवान्ले हामीलाई दिमाग दिनुभएको छ, दिमागको प्रयोग गरौँ, के सही हो के गलत हो छुट्याउने काम गरौँ हामी। विश्वास गर्नुहोस् तर अन्धो भक्त नबन्नुहोस्, भेडो नबन्नुहोस्। र जब तपाईँ अन्धो भक्त बन्नुहुन्छ, जब तपाईँ भेडो बन्नुहुन्छ भने तपाईँले दुःख पाउनुहुन्छ। धेरैले यहाँ त्यही कारणले दुःख पाइरहेका छन्। येशूले निको गर्छ, येशूले निको गर्छ, येशूले साँच्चीकै निको गर्ने भए, पवित्र आत्मा भन्ने यदि कुनै शक्ति भएको भए, विशेष वरदान भन्ने कुरो यी पास्टरहरूसँग हुने भए, आफूमाथि कुनै सङ्कट आइपर्ने बित्तिकै, आफूलाई कुनै रोग लाग्ने बित्तिकै, आफ्नो नाक भाँचिने बित्तिकै, आफ्नो अलिकति काटिने बित्तिकै दौडेर यिनीहरू अस्पताल किन जान्छन्? किन यिनीहरू चर्चमा बसेर प्रार्थना गर्दैनन्? तर विश्वासीलाई यिनीहरू सधैँभरि के भन्छन् भने, अस्पताल नजाऊ, त्यही औषधिले केही हुँदैन, जिजस नै हाम्रो औषधि हो, जिजसकै प्रार्थनाले निको हुन्छ, चर्च नै अस्पताल हो। मैले धेरैका मुखबाट यी कुरा सुनेको छु। अस्ति एउटा रुमाल हल्लाउनेले रुमालले हान्दै पाइल्स निको पार्दै थियो, त्यहाँनिर पनि के भन्दै थियो, रुमालले छोएर निको भयो, निको भयो। र वास्तविकता के हो भने, गएर ती निको भयो भन्नेहरूलाई चेक गरौँ, आज पनि तिनीहरू पीडित नै छन्, पाइल्सबाट निको भएको छैन। त्यो खालि एउटा पास्टरको अगाडि निको भएन भन्ने आँट नआएर झुटो बोलेका हुन् उनीहरूले, किनभने उनीहरूलाई सिकाइएको छ, विश्वास गरेनौ भने अनन्तको नर्कमा फालिने छौ, विधर्मी ठहरिने छौ तिमीहरू भनेर। र यसुको डरले, नर्कमा फालिने डरले निको भए भनेर ती मानिसहरूले, ती लेडिजहरूले झुटो बोलेका हुन्। हामी फिल्डमा गएर क्रस चेक गरेर हेर्न सक्छौँ हामी। अस्ति त्यस्तै भयो मित्रहरू, कि भारतमा एकजना इसाई महिला कोरोना पीडित भइछन् र त्यसपछि निको पनि भइछन्, र इन्डियाको नाम चलेको एउटा टेलिभिजनले उनको इन्टरभ्यू लिँदाखेरि उनले के भनिन् भने, म आइसोलेसनमा बसिरहेका थिएँ, औषधि पनि खाइरहेका थिएँ, तर आइसोलेसनमा एक्लै बस्दा बस्दै मलाई वाक्क दिक्क लाग्यो, म बोर भएँ, त्यसपछि मैले बाइबल पढ्न थालेँ, यसु परमेश्वर मेरो शक्ति हुनुहुन्थ्यो, उहाँले मलाई निको पार्नु। 14 दिन आइसोलेसनमा बसेकी छे, औषधि खाएकी छे, त्यो कुरालाई नजरअन्दाज गरियो, कसैले त्यो कुरालाई ध्यान दिएन, बस प्रचार के गरियो त भन्दा यसुले गर्दा कोरोना रोगी निको भयो। तर वास्तविकता के हो भने, इटालीमा 50 जना इसाई पन्थ गुरुहरू कोरोनाको कारणले मरे। उनीहरू पनि के गर्दै थियो भने,
कोरोना विरुद्ध जिजससँग प्रार्थना गर्दै थिए, निको होस् निको होस् निको होस् भनेर। तर त्यहाँ त सुनवाई भएन। अहिले भ्याटिकन सिटी, जो यो रोमन क्याथोलिक इसाईहरूको सबैभन्दा ठुलो धार्मिक स्थल हो, त्यहाँको पोप पनि डराएर बसिरहेको छ। उसले भनेको छ हामी त्रासमा छौँ भनेर। अहिले त भ्याटिकनमा हुने जति पनि धार्मिक काम छन् सबै बन्द भएका छन्। पोपले स्पिच दिइरहेछ तर खाली कुर्सीहरूलाई, सुन्ने मान्छे छैन। किन त भन्दाखेरि यो पवित्र आत्मा, विशेष वरदान, यसु ख्रिस्टको रगत, बाइबलको वचन सब झुटा कुराहरू हुन्, वाइयात कुराहरू हुन्। जब आफैमाथि सङ्कट आइपर्छ नि, त्यतिखेर यिनीहरूले बाइबलको वचन पनि बिर्सिन्छन्, यसुको रगत पनि बिर्सिन्छन्, विशेष वरदान पनि बिर्सिन्छन्, पवित्र आत्मा पनि बिर्सिन्छन्। तर त्यही कुरा अर्काको जीवनमा घटिरहेछ, अर्को मान्छे समस्यामा परेको छ, अर्को मान्छेलाई रोग लागेको छ, अर्को मान्छे शोकमा छ, अर्को मान्छेलाई चोट लागेको छ भने यिनीहरू बाइबलको वचन सुनाउन थाल्छन्, यसुको रगत याद दिलाउन थाल्छन्, विशेष वरदान छ आफूसँग भनेर नाटक गर्न थाल्छन्, पवित्र आत्माको शक्ति देखाउँछु भन्न थाल्छन्। तिनीहरूले यस्तो किन भन्छन् भने बाइबलमा मर्कुसमा यसुले भनेको छ, बाइबलको मर्कुस तपाईँले हेर्नुभयो भने त्यसको अन्तिममा गएर यसुले के भनेको छ, मेरो नाममा मलाई विश्वास गर्नेहरूले भूत धपाउनेछन्। भूत कसको धपाउनेछन्? अर्काको शरीरबाट धपाउँछन् यिनीहरूले अर्काको शरीरको भूत। नयाँ भाषा बोल्नेछन्, नयाँ भाषा बोल्छन् पनि, त्यो रुमाल हल्लाउनेले पनि नयाँ भाषा बोलिरहेको छ, किनभने यो पनि एकदम सरल काम हो। भूत भगाउने काम अर्काको शरीरको हो, आफ्नो शरीरमा लागु हुँदैन, त्यो काम पनि यिनीहरूले गरेर देखाउने भयो। नयाँ भाषा बोल्ने काम सरल काम हो, त्यो जे बर्बराए पनि भयो, तर त्यो बर्बराइदिएकै भरमा मान्छेले विश्वास गर्छन् किन बाइबलमा लेखिएको छ, त्यो पनि गरेर देखाउँछन्। तर सँगसँगै यसुले के पनि भनेको छ त भने, चिन्ह अर्को पनि के दिएको छ भने, सर्प समात्ने छन् भनेर। जति पनि यो नयाँ भाषा बोल्नेहरू, मैले भूत धपाएँ भन्नेहरू, पवित्र आत्मा भएकाहरू, विशेष वरदान पाएकाहरू छन् नि, यिनीहरूले सर्प समात्न सक्दैनन् क्या। किनभने सर्प समात्ने काम अर्काको शरीरमा लागु पनि हुँदैन। सर्प समात्ने काम त्यो नयाँ भाषा बोल्ने जस्तो सरल काम पनि होइन, त्यो एकदम जटिल काम हो। अलिकति तलमाथि भयो भने सर्पले दिन्छ लाइफ, कहानी खतम। यदि कुनै पास्टरले दाबी गर्छ म सर्प समात्न सक्छु, यसुले मलाई त्यो शक्ति दिएको छ भने, कृपया तपाईँ र म जाम जङ्गलमा, त्यहाँको जङ्गली सर्पलाई समातौँ हामी। त्यो जङ्गली सर्पलाई तपाईँ समातेर देखाउनुहोस् अनि म तपाईँलाई विश्वास गर्छु, वास्तवमा तपाईँमा त्यो क्षमता रहेछ, तपाईँमा पवित्र आत्माको शक्ति भन्ने कुरो रहेछ, तपाईँले चमत्कार गर्न सक्नु हुँदो रहेछ भनेर अनि म मान्छु। र त्यही मर्कुस मायसुले अर्को पनि एउटा वजनदार कुरो के भनेको छ भने, मलाई विश्वास गर्नेहरूले जहरिलो कुरा, यानि कि विषालु कुरा पिए पनि त्यसले तिनीहरूलाई हानि गर्ने छैन, यानि कि विषालु कुरा पिए पनि उनीहरूलाई केही हुने छैन, उनीहरू मर्ने छैनन् भनेको छ। यो पनि के हो त भने, यो पनि एउटा जटिल काम हो, यसमा पनि तलमाथि केही भयो भने जिन्दगी खतम। त्यही भएर कुनै पनि पास्टरले विषालु कुरा पिएर देखाउँदैन। यदि कुनै पास्टरले भन्छ म विषालु कुरा पिएर देखाउँछु भनेर, उसलाई पनि मेरो च्यालेन्ज हो, म विषालु कुरा लिएर आउँछु, तिमी पिएर देखाऊ, तिम्रो यसुले तिमीलाई निको पार्छ या तिमीलाई निको पार्न हस्पिटल दौडाउनु पर्छ, त्यतिखेर मात्रै थाहा हुनेछ। अनि अर्को कुरा यसुले के भनेको छ, यिनीहरूले रोगीको रोग निको पार्नेछन् भनेको छ। अब त्यो रोगीको त भन्दा आफ्नो शरीर त होइन, अर्काको शरीर हो। अनि यो पनि नाटक यिनीहरूले गरिराखे हामी देख्छौँ, क्या रोग निको पारेर देख्छौँ हामी। त यसुले दिएका चिन्हहरूमध्ये भूत भगाउँछन् किनभने अर्काको शरीर हो, सजिलो छ, नयाँ भाषा बोल्छन् एकदम सजिलो काम हो, रोगीको रोग निको पार्छन् त्यो पनि अर्काको शरीरमा हो, सजिलो हो। तर जटिल काम के हो त भने, सर्प समात्ने र विष खाने काम, यो त आफैमा लागु हुने काम, र आफैमा लागु हुने काम चाहिँ यो पवित्र आत्मा भएकाहरू कसैले पनि गरेर देखाउन सक्दैनन्। रोग लागेको रोग निको पार्ने सन्दर्भमा एउटा मिठो कुरा तपाईँलाई बताइदिन्छु, मान्छे बाँचे पनि मरे पनि शरीर आफ्नो होइन अर्काको, त्यही भएर यो नाटक प्रपञ्च यिनीहरूले रच्छन्। र अर्को मान्छे बिरामी छ भने उसलाई हस्पिटल होइन चर्च दौडाउँछन्, तर जब आफैमा रोग आइपर्छ, जब आफैमा चोट आइपर्छ, अब त आफ्नो शरीर हो नि, मर्ने त आफू हो, सङ्कटमा त आफू पर्ने हो, रिस्क त आफूले उठाउनु पर्ने हो, अनि यहाँनिर यिनीहरू के गर्छन्, चर्च जाँदैनन्, हस्पिटलतिर दौड्छन्। त्यही भएर विनम्र अनुरोध के हो भने, दिमाग परमेश्वरले दिनुभएको छ, भगवान्ले विवेकशील प्राणी बनाएर पठाइदिनु भएको छ, यो विवेकको प्रयोग गरौँ। बिदा चाहन्छु, धन्यवाद।